चितवन कालिकाको पदमपुरमा रहेको भीमोदय नमुना माध्यमिक विद्यालयले आयोजना गरेको एक दिने शैक्षिक सामग्री प्रदर्शनी भव्यताका साथ सम्पन्न भएको छ। कालिकाका मेयर विनोद रेग्मीले उद्घाटन गरेको कार्यक्रममा विद्यालयका विभिन्न तहका विद्यार्थीहरूले विभिन्न समूहमा रहेर शैक्षिक सामग्रीहरू प्रदर्शन गरेका थिए। विद्यार्थीहरूलाई गणित शिक्षण, सामाजिक अध्ययन, कृषि बाली विज्ञान, भाषा शिक्षण, विज्ञान, बाल विकास लगायत विभिन्न सात समूहमा विभाजन गरिएको थियो। कृषि बाली विज्ञान प्रदर्शनीमा विद्यार्थीहरूले माटोको तह, गडेउला मल बनाउने विधि, अत्याधुनिक कृषि फर्म, बिउ बिजनहरूको प्रदर्शनी, बाली नालीमा लाग्ने किराहरूको नमुना लगायतको कलात्मक प्रस्तुति राखेका थिए। के तपाईँ जागिरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अहिले नै भिजिट गर्नुहोस् www.ujalojob.com। यस्तै विज्ञान प्रदर्शनीमा रेन डिटेक्टर, वाटर पम्प, ज्वालामुखी, धारामा पानी आएको सूचना दिने यन्त्र, रकेट, स्मार्ट सहरको नमुना लगायत प्रदर्शन गरिएको थियो। हाम्रो चाहिँ यो गढी जाने बाटोमा प्रयोग गर्न मिल्ने रहेछ है। हजुर, अब कति खर्चिलो हुन्छ यो? खर्चिलो त सर, अब इलेक्ट्रिसिटी नेपालमा छ, अब युज आउँछ नि त झन् उत्पादन भएको। अहिले चाहिँ अब लेजर लान्छ, लेजरले मिररिङले मिलाएको छ, जसले गर्दा चाहिँ बाटाभित्र कोही छिर्न सक्दैन। इनकेस कोही छिर्न खोज्यो वा हजुरभित्र हुँदा कस्तो माथि छ यो चाहिँ हामीले यहाँ छुन पाइँदैन यो वायरले। त्यसै गरी गणित समूहका विद्यार्थीहरूले पाइथागोरस साध्य, सम्भाव्यता सम्बन्धी खेल र अनुमान, सही सूत्र पत्ता लागेमा बत्ती बल्ने र गलत भएमा नबल्ने यन्त्र र विभिन्न ज्यामिति आकारहरूको नमुना प्रदर्शन गरेका थिए। प्रदर्शनीको उद्घाटन गर्दै मेयर विनोद रेग्मीले रचनात्मक र सृजनात्मक ढङ्गका क्रियाकलाप प्रयोगत्मक रूपमा निर्माण गरी प्रस्तुत शैक्षिक प्रदर्शनीले विद्यार्थीहरूको बौद्धिक क्षमता र ज्ञान सिपको विकासमा थप टेवा पुग्ने विश्वास व्यक्त गरे। किताबको भारी बोकेर मात्र विद्यार्थीले ज्ञान हासिल नगर्ने भन्दै रेग्मीले अभिभावकहरूले पनि विद्यार्थीहरूलाई सृजनात्मक हुन अभिप्रेरित गर्नुपर्ने बताए। विद्यार्थीहरूले पढ्ने मात्रै लेख्ने मात्रै होइन भन्ने कुराको यो अभिभावक जीवहरूले पनि बुझिदिनु पर्यो। आज के छ भने विद्यार्थीहरू पढ्ने जाने, किताब बोक्ने, घोक्ने, कण्ठ गर्ने भन्ने विषय बढी जोडिन्थ्यो भने यो आज चाहिँ प्र्याक्टिसबाट नै यहाँ धेरै चिजहरू बनाएको मैले हिजो हेरेँ। अत्यन्त उत्सुकताका साथ मलाई एकदम यो जाँगर लाग्यो। म आफू पनि विशेष गरी अलि यो प्राविधिक क्षेत्रमा, यो इलेक्ट्रोनिक क्षेत्रमा म बच्चादेखि नै अलिकति बढी जाँगर लाग्ने र गर्ने भएको कारणले गर्दा पनि मलाई यस्तो विषयहरूमा बढी इन्ट्रेस्ट पनि छ एकदम। र यो यहाँले जुन खालको प्रदर्शनी गर्नुभएको छ, विशेष साइन्ससँग सम्बन्धित विषयहरू छन्, यहाँ अन्य धेरै विषयहरू छन्, यहाँ चित्रकलाहरू सम्बन्धी छन्, यहाँ चाहिँ भवन निर्माणका चाहिँ जुन योजना यो हेर्दाखेरि यो चाहिँ गाउँ कस्तो हुन्छ भन्ने कुराको जस्तो नमुना यो यहाँहरूले नै बनाउने हो। भोलि गएर नगरपालिकालाई समृद्ध बनाउने एउटा सानसानो गुरु योजना यहीँ बनिरहेको अनुभूति भएको छ। सिकाइको सशक्त माध्यम मानिएको प्रयोगत्मक शिक्षण प्रणालीलाई निरन्तरता दिन स्कुल तथा विद्यार्थीहरूले छोटो समयमा नै निकै मेहनत गरेको प्रधानाध्यापक इन्द्रनाथ पौडेलले बताए। यस प्रकारको प्रदर्शनीले विद्यार्थीहरू बीच ज्ञान तथा सिप आदान प्रदान भई रचनात्मक सृजनशीलता वृद्धि हुने बताउँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमृत श्रेष्ठले आगामी दिनमा प्रदर्शनीहरूलाई थप प्राथमिकताका साथ अगाडि बढाउने बताए। विद्यालय परिसरमा आयोजना गरिएको सो प्रदर्शनीमा कालिकाका विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूले अभिरुचिपूर्वक अवलोकन गरेको विद्यालयका शिक्षक सुभाष बिणारीले जानकारी दिए।